नमस्कार, दिउँसो 1 बजेको बेतना खबरमा स्वागत छ। उपस्थित भएको छु अनिल बराल। आज वैशाख कृष्ण औँसीका दिन मनाइने आमाको मुख हेर्ने पर्व देशभर मनाइँदैछ। यस पर्वमा जन्म दिने आमालाई मिठा मिठा परिकार खान तथा राम्रा कपडा लगाउन दिएर खुसी पारिन्छ। सोमबारे औँसीमा बिहान उठेर नबोली स्नान गरेमा यो लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने धर्मशास्त्रका ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्र वेद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। शास्त्रमा उपाध्याय, आचार्य र पिता भन्दा पनि ठूली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा आमाबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा लिइन्छ। वैशाख कृष्ण पक्ष औँसीका दिनलाई नेपालीले माता तीर्थ औँसी अर्थात मातृ औँसीका रूपमा समेत मनाउँछन्। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड सहित श्राद्ध तथा पुरोहितलाई सिधा दान सहित भोजन गराई दिगङ्गत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पार्टी एकता विषयमा छलफल भइरहेको छ। दुईजना शीर्ष नेताहरूबीच 10 दिनपछि पार्टी एकताको विषयमा छलफल भइरहेको हो। दुई शीर्ष नेताको बैठक झण्डै 1 घण्टादेखि बालुवाटारमा चलिरहेको छ। हिजो सिन्धुपाल्चोकको सुकुटे पुगेका प्रचण्ड आज त्यतैबाट बालुवाटार पुग्नु भएको हो। एमाले र माओवादी बीच आउँदो 9 गते पार्टी एकताको घोषणा गर्ने भनिए पनि दुवै दलका नेताहरूबीच 10 दिनदेखि यस विषयमा कुनै पनि छलफल भएको थिएन। दुई दलबीचको एकताको मोडालिटी तय गर्न बनेका दुईवटा कार्यदलले प्रतिवेदन शीर्ष नेतालाई बुझाए पनि शीर्ष नेतृत्व स्तरमा छलफल नै हुन नसकेको हो। एमाले नेता माधव कुमार नेपालको संयोजकत्वमा रहेको प्रतिवेदन मस्यौदा कार्यदल र माओवादी नेता रामबहादुर थापाको संयोजकत्वमा रहेको संगठन तथा विधान मस्यौदा समितिले आआफ्ना प्रतिवेदन शीर्ष नेतालाई बुझाइसकेका छन्। पछिल्लो समय माओवादी केन्द्रले केन्द्रीय समितिमा बराबरी हैसियत नभएसम्म एकता नगर्ने अडान लिएपछि एकताको कुरो अड्किएको छ। केन्द्रीय समितिमा कति कतिजना नेता रहने, नयाँ दलको चुनाव के राख्ने, जनयुद्ध शब्द उल्लेख गर्ने कि नगर्ने लगायत विषयमा एमाले र माओवादीबीच कुरा मिल्न बाँकी छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली 6 दिने भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी लगायतका विषयमा छलफलका लागि उहाँ चीन प्रस्थान गर्न लाग्नु भएको हो। चिनिया विदेश मन्त्री वाङ हीको निमन्त्रणामा चीन जान लागेका परराष्ट्र मन्त्री ग्यावालीले बेजिङमा रहँदा चीनका नेताहरू तथा चिनिया विदेश मन्त्री वाङसँग छलफल गर्नुहुनेछ। प्रधानमन्त्री भएपछि भारतबाट विदेश भ्रमणको सुरुवात गरेका प्रधानमन्त्री ओलीले वैशाखभित्रै चीनको भ्रमण गर्ने गृह कार्य गरिरहनु भएको छ। परराष्ट्र मन्त्री ग्यावालीको भ्रमणमा प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका साथै नेपाल र चीनबीच यसअघि भएका सम्झौता र विकास आयोजनामा साझेदारी गर्ने विषयमा पनि छलफल गर्ने तयारी छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीका रूपमा यसअघि गरेको चीन भ्रमणका क्रममा दुई देश बीचको पारवाहन सम्झौता, वेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना लगायतका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसका साथै प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा दुई देशबीच के विषयमा सहमति र सम्झौता गर्न सकिन्छ भन्ने बारेमा पनि परराष्ट्र मन्त्री ग्यावालीले चीनमा छलफल गर्नुहुनेछ। पारवाहन लगायत नेपालसँग गरेका विभिन्न सम्झौतालाई कार्यान्वयन गर्न चीनले ध्यान नदिएको नेपालले गुनासो गर्ने गरेको छ भने बीआरआईमा नेपालले हस्ताक्षरको औपचारिकता मात्र पूरा गरेको चीनको गुनासो छ। महोत्तरीको गौशाला नगरपालिकाले ध्वनि प्रदूषण गर्ने गरी गीत बजाउनमा रोक लगाएको छ। चर्को आवाजमा डीजे मार्फत गीत संगीत बजाएर ध्वनि प्रदूषण गराउने क्रम नरोकिएपछि नगरपालिकाले त्यसलाई प्रतिबन्ध लगाउने निर्णय गरेको गौशाला नगरपालिकाका नगर प्रमुख शिवनाथ महतोले जानकारी दिनुभयो। विवाह, व्रतबन्ध जस्ता शुभ कार्यमा भने मनोरञ्जनको लागि बजाइने बाजामा छुट दिएको उहाँले बताउनुभयो। यस्तो काममा बाजा बजाउनु पर्ने नगरपालिकाको कार्यालयलाई जानकारी गराउनु पर्ने नगर प्रमुख महतोले बताउनुभयो। तेत्तीस केजी सुन काण्डमा संलग्न सनम साक्यको हत्या आशंकामा पूर्वी नेपालका केही सुन व्यापारीसहित 38 जना व्यक्ति अनुसन्धानमा
तानिएका छन्। सनमको हत्या आशंकामा तानिएका विरूद्ध प्रहरीले सम्पूर्ण कारोबार रोक्का गरी अनुसन्धान थालेको छ। अनुसन्धानमा तानिएका 21 जना भने फरार रहेका छन्। प्रहरीले हालसम्म 17 जनालाई मात्र पक्रेको छ। 38 जनाको सम्पत्ति रोक्का गरी उनीहरूमाथि अनुसन्धान थालेको उच्च प्रहरी स्रोतले जनाएको छ। प्रहरीले चैत्र 26 गते अनुसन्धानका लागि 38 जनाको सबै कारोबार रोक्का गर्न अदालतसँग आदेश मागेको थियो। अदालतले चैत्र 26 गते नै अनुसन्धानका लागि 38 जनाको बैंक खाता जग्गा लगायत सम्पत्ति रोक्का गर्न अनुमति दिएको थियो। गत चैत 26 गते मोरङबाट पक्राउ परेका 17 जनालाई थप अनुसन्धान गर्न म्याद थपिएको छ। फरार सूचीमा 33 किलो सुन आयात र सनम साक्य हत्या प्रकरणमा नाइके भनिएका चुनामणि उप्रेती गोरे पनि फरार रहेका छन्। धादिङको थाक्रे गाउँपालिकाका 7 दक्षिण किल्लामा गएराती सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। 20 जना घाइते भएका छन्। राति 10:15 बजे ना 5 ख 246 नम्बरको बस ना 7 ख 65 11 नम्बरको ट्रक आपसमा ठोकिँदा 2 जनाको मृत्यु भएको हो। दुवै सवारी साधनमा सवार 20 जना घाइते भएका छन्। मृत्यु हुनेमा ट्रक चालक ललितपुरको 7 दोबाट बस्ने 25 वर्षीय मनोज खड्की र बसमा सवार रौतहटको गौर नगरपालिका 5 की 16 वर्षीय आयुष्मा भट्टराई रहेका छन्। खड्कीको उपचारको लागि अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको हो भने भट्टराईको गणेशमान मेमोरियल अस्पताल ललितपुरमा मृत्यु भएको धादिङ प्रहरीले जनाएको छ। घाइते मध्ये 7 जनाको महादेव देवीको पोलिक्लिनिक धादिङमै उपचार भइरहेको छ भने अन्य घाइतेहरूको काठमाडौँ र ललितपुरका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। काठमाडौँको वसुन्धारा नजिकै एक महिलाको हत्या भएको छ। टोखा नगरपालिकामा अन्दाजी 35 वर्षीय महिलाको गएराति 10 बजेतिर शव भेटिएको प्रहरीले जनाएको छ। ज्यान गुमाउने महिलाको पहिचान हुन सकेको छैन। उनको शरीरमा चोट लागेकोले हत्या भएको हुन सक्ने आशंका गरिएको छ। घटनाको छानबिन भइरहेको प्रहरीले जनाएको छ। उदयपुर गढी गाउँपालिका 7 मा हिजो साँझ आगलागी हुँदा 2 घर जलेर नष्ट हुँदा 20 लाख बराबरको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार उदयपुर गढी 7 को हस्तबहादुर सार्कीको घरको भान्सा कोठाबाट हिजो साँझ आगलागी हुँदा हस्तबहादुर र मानवध्वज सार्कीको घर जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागीबाट दुवै घर जलेर नष्ट हुँदा अन्नपात लत्ता कपडा तथा भाँडाकुँडा र नगदसहित 20 लाख बराबरको क्षति भएको प्रहरीले बताएको छ। स्थानीयवासी र प्रहरी चौकी लत्ताबाट गएको प्रहरीको सक्रियतामा आगो नियन्त्रण गरिएको र अन्य घरमा भने क्षति हुन नपाएको प्रहरीले जनाएको छ। करिब 1 दशक अघिसम्म गुमनाम अवस्थामा रहेको धनकुटाको नमस्ते झरना अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख गन्तव्य स्थल बन्दै गएको छ। धनकुटाको सागुरीगढी गाउँपालिका वार्ड नम्बर 6 स्थित नमस्ते झरनाको भौतिक पूर्वाधार निर्माण र प्रचार प्रचार भएसँगै पर्यटकको चाप बढेको हो। अहिले झरना अवलोकन गर्न हरेक शनिबार 1000 भन्दा बढी र अरू दिन 500 भन्दा बढी पर्यटक पुग्ने गर्दछन्। नयाँ वर्षको पहिलो र दोस्रो दिन मात्रै करिब 20,000 अवलोकन गरेको झरना व्यवस्थापन समितिका अध्यक्ष दिलीप सुब्बाले जानकारी दिनुभयो। कोशी राजमार्गदेखि 30 मिनटको पैदल यात्रामा पुग्न सकिने झरना करिब 80 मिटर माथिबाट खस्दछ। हवस् त, दिउँसो 1 बजेको वेतना खबर सकियो। साँझ 7 बजे पुनः वेतना खबरमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।